हजुरबुवा झापा जाँदा मेरो गाडी चढ्नुहुन्थ्यो. जुन दिन मैले हजुरबुवालाई छोडेँ, हजुरबुवालाई छोडिसकेपछि हजुरबुवाको ताल देखेपछि अनि हजुरबुवाको त्यो सबै देखेपछि मलाई घिन लागेर आएर मैले त्यो हजुरबुवा चढ्दै गरेको गाडी म चढ्थेँ. मैले अस्ति ल्याएर राँगा धान, त्यो चाहिँ राँगा धान त्यो पनि यो क्षेत्रलाई गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूको फलिफापको लागि त्यो दान गरेको क्या. अब अझै कुकुर पनि दान गर्नु, हाम्रो पनि जस्तो उहिले राजाहरू मर्दाखेरि हात्तीहरू दान गरेर बाहुन कटाउँथे नि, डाँडा कटाउँथे नि. त्यो कुरा बुझ्नुहोस् त, मैले ब्याङ्क यहाँ सुन्नुहोस्, लघु वित्त सहकारी ब्याङ्क, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, रि इन्सुरेन्स, अहिले स्टक एक्सचेन्ज छ नि जुन ब्रोकरको कम्पनी, यो सहित सबै मारवाडीहरूलाई त दिएको छ, केही मारवाडीहरू र केही व्यापारीहरूलाई दिएको छ. यो गणतन्त्रमा यो देश भाप्दैन, यो देशमा गणतन्त्र भाप्दैन, यो देशमा कम्युनिस्टहरू भाप्दैनन्. त्यस कारणले गर्दाखेरि म किन भन्नु छ भनेदेखि, मैले भने त श्रीमान श्रीमतीसँग बस्न पाएन, भाउ छोरासँग. भाइ सुमिलियामा यहाँ स्वागत छ. नमस्ते. अहिलेको दौरान के छ बताइदिनुहोस् न. होइन, अहिलेको दौरान त अब मुलुक जर्जर स्थितिमा पुग्यो. गणतन्त्र आइसकेपछि 2046 साल पछाडि नै सुरुवात भयो. 62-63 जुन जनआन्दोलनबाट जुन गणतन्त्र हामीले प्राप्त गऱ्यौँ, त्यो गणतन्त्र प्राप्त गर्नमा म पनि लागेको थिएँ र म त सैनिक हिरासत बसेको मान्छे हुँ. तर गणतन्त्र हाम्रो देशलाई फापेन. गणतन्त्र चाहिँ कस्तो मान्छेलाई आयो भने, जतिखेर नारा थियो अहिलेका सम्माननीय प्रधानमन्त्रीले 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि, सर्वहारा मान्छे भूमि वर्ग भुइँ मान्छे, होइन सर्वहारा वर्ग भुइँ मान्छे, होइन किसानका कुरा, दलितका कुरा, उत्पीडनका कुरा उठाउनु भएको थियो होइन. तर आज चाहिँ गणतन्त्र प्राप्त भइसकेपछि राजालाई लखेट्ने मात्रै काम भयो, राजालाई दरबारबाट हटाउने काम भयो. तर राजा त दरबारबाट हट्नुभयो हट्नुभयो, उहाँहरूले राम्रो काम गर्नु भएन. त्यसको परिणाम के भयो भन्दाखेरि, आज यो देशका 1.25 करोड युवा, 2.90 करोड जनसङ्ख्यामा 1.25 करोड युवा जो शक्ति छ, त्यो चाहिँ विदेशिनु पऱ्यो. आज विदेशमा गएर शरणार्थी जस्तो भएर अर्काका देशमा काम गर्नु पऱ्यो. त्यसले गर्दाखेरि तपाईँको आजको कन्डिसन के हो भन्दाखेरि, अब हामीले नागरिक बचाउनुपर्छ. पहिला फर्स्ट सबैभन्दा ठुलो कुरो राष्ट्र जोगाउनु पऱ्यो, राष्ट्रियतामा समर्पित हुनु पऱ्यो, धर्म जोगाउनु पऱ्यो, संस्कृति जोगाउनु पऱ्यो र नागरिकहरूलाई जोगाउनु पऱ्यो. अहिले नागरिकहरूलाई बचाउनु पऱ्यो. दुईवटा अभिभावक यो अभिभावक आज हामीले लिएर अगाडि बढेका छौँ. जस्तो कुनै समय तपाईँ राजनीतिक दलको मियोमा सँगै जोडिएर या टाँसिएर हिँडिरहेको व्यक्ति एकाएक त्यो लाइनबाट तपाईँ छुट्टिनु भयो, आम जनताको जीविकाका कुराहरू उठान गर्दै जानुभयो, भुइँ मान्छेका कुराहरू उठान गर्दै जानुभयो. तपाईँलाई थाहा छ यतिखेर माइती घर मण्डलामा बिहान काम गरेर बेलुका खानुपर्ने जो एउटा वर्ग छ, त्यसले पाई पाई रुपियाँ जम्मा गरेको पैसा सहकारी सञ्चालकहरूले दिन दहाडै कुम्ल्याएर ताप पसेका छन्. तिनीहरूको आन्दोलनमा यहाँको सहभागिता रहेन भन्ने गुनासो रह्यो, त्यसै कारणले हामी आयौँ. यहाँको भनाइ के छ यस विषयमा? होइन, त्यहाँ मैले माइती घर मण्डलामा नगएको कारण चाहिँ के हो भन्दाखेरि, मैले देशभरि आन्दोलन उठाइरहेको छु लघु वित्त र सहकारी विरुद्ध मात्रै होइन. त्यो कुरा बुझ्नुहोस् त, मैले ब्याङ्क यहाँ सुन्नुहोस्, लघु वित्त सहकारी ब्याङ्क, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, रि इन्सुरेन्स, अहिले स्टक एक्सचेन्ज छ नि जुन ब्रोकरको कम्पनी, यो सहित सबै मारवाडीहरूलाई त दिएको छ, केही मारवाडीहरू र केही व्यापारीहरूलाई दिएको छ. यो गणतन्त्र त 55 व्यापारी र 10 नेतालाई आयो. त त्यसमध्येको एउटा तपाईँ पनि होइन, म छैन, म त्यसमा छैन, मेरो ब्याङ्क छैन, लघु वित्त छैन, सहकारी छैन, म त मेडिकल कलेज हस्पिटल बनाएर बसेको मान्छे हुँ. मलाई त त्योसँगको कुरा व्यवसायको आँखाबाट हेरिँदैन. मैले व्यवसायको आँखाबाट मैले त्यसलाई लिएको, तपाईँले हेर्नु भएन. लगानीले उत्पादनसँग जोड्छ, त्यसले आर्थिक क्रियाकलाप सञ्चालन गर्छ भने त्यो व्यवसाय हुन्छ कि हुँदैन? होइन होइन, आर्थिक क्रियाकलाप जोड्छ त 5,000 मान्छेलाई रोजगारी पनि दिएको छ नि, त्यता पनि छ अरू क्षेत्रमा छ. त्यो त त्यसको लागि त यस्तो छ नि त, त्यो त बन गर्नु पर्थ्यो नि त कसैले नि, कसैले स्वास्थ्यको काम त गर्नु पर्थ्यो, मेडिकल कलेज बनाउनु पर्थ्यो, क्यान्सर हस्पिटल बनाएको छु, एसियाको नमुना क्यान्सर हस्पिटल, म आफै क्यान्सर सर्भाइभर पनि हुँ, म आफू क्यान्सर रोग लागेर क्यान्सरको उपचार गर्न विदेश जाँदाखेरि त्यहाँको पीडा देखेर आएर मैले क्यान्सर हस्पिटल बनाउने मान्छे हुँ. र तपाईँले गर्दै गर्दाखेरि मैले 2200 सटरको त कृषिको बजार बनाएको छु यहाँ, मैले नगरे होइन नि, मैले गर्दै त्यो त सबै गरेका छ नि, मैले त रोजगारी सिर्जना गरौँ यो देशमा भनेर लागेको मान्छे हौँ, र तपाईँले मलाई त्यसरी ल्याएर नजोड्नुहोस्. म त्यो कुरा हो भने त म मेरो सम्पत्ति आज पनि राज्यलाई दिन तयार छु, जतिखेर पनि दिन तयार छु, हाँसी हाँसी दिन तयार छु. म त त्यो भनेर, म त सर्वहारा वर्ग र भुइँ मान्छेको पक्षमा
निस्केको मान्छे हुँ आज मैले किन आज एमालेको केन्द्रीय सदस्य छोडेँ तपाईँले बुझ्नुहोस् न म अरू जस्तो झोले भएर म हिँड्न चाहिँ होइन मैले जतिखेर सर्वहारा मेरो गाउँमा दुई तिनजना चेलीले एउटै रुखमा झुनिएर आत्महत्या गरे त्यस पछाडि मैले यो कुरा गरेर चाहिँ केपी ओलीज्यूलाई मैले भने भन्दा उहाँले वास्ता गर्नु भएन भनेपछि यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरो त्यहाँबाट मैले दृष्टान्त गरेँ र कम्युनिस्ट भनेको यस्तो हुँदैन कम्युनिस्ट भनेको बाँडेर खान्छ कम्युनिस्ट भनेको सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुन्छ भनेको यिनीहरू भएन र यिनीहरूको जिन्दगी हेर्नुहोस् हिजो 22 रुपियाँका भुक्के चप्पल लगाएर आज आएका मान्छेहरूको आज सबैको काठमाडौँमा घर छ यिनको के कुरा गर्ने यिनले बालवाटार बेचेर खाए सिंहदरबार बेचेर खाए टुडी खेल बेचेर खाइसकेछ ऊ त्यो युएन पार्क बेचेको छ युएन पार्कमा चाहिँ नि तपाईँको क्रिस्चियनको चर्च बन्दैछ के चिज राखेको छ यहाँ त्यसले गर्दाखेरि मैले आवाज उठाएको हो यिनीहरूले त सिधाइसकेँ त मैले युवा जति सबै बेचेँ चाइनिजहरूलाई नेपाली बनाएर अनि त्यहाँबाट भुटानी शरणार्थी बनाएर पठाएँ होइन नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाए यिनीहरूले त भए जति त सबै बेचिसकेँ त तपाईँको राजाका पालाको उद्योग धन्दा कल कारखाना सबै बेचिसकेँ अब तपाईँले मलाई एउटा कुरो बुझ्नु न 23 सालमा राजाले चाहिँ नि पुनर्वास भनेर चाहिँ नि बर्मामा भएका आसाममा भएका मा उहाँ डिमापुर गुवाहाटी भएका नेपालीहरूलाई चाहिँ नि पुनर्वास भनेर चाहिँ नि एक एक बिघा जग्गा दुई दुई बिघा जग्गा एउटा हल गु एक हल गोरु एउटा भैँसी 18 महिना पुग्ने चामल एउटा कटरको रुख आँपको रुख तपाईँको चाहिँ नि भुइँ कटर लिचीको बिरुवा राजाले दिएर सीमाको पनि सुरक्षा हुन्छ भनेर चाहिँ सीमा सीमामा नेपालीहरू राख्नुभयो कमसेकम त्यति भिजन रहेछ नि तपाईँको चाहिँ सुर्ती भुग्ने ठाउँमा जनकपुर चुरोट कारखाना राखिदिनु भयो मधेसमा सुर्ती हुन्थ्यो तपाईँको चाहिँ झापा मोरङ सुनसरीमा जुट हुन्थ्यो जुट मिल राखिदिनु भयो रघुपट्टि जुट मिल पर बाबियो हुन्थ्यो कागज बन्थ्यो बाबियोले भुइँकुटी कागज बनाइदिनु भयो मान्छे आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ देश आत्मनिर्भर हुनुपर्छ देशमै जुत्ता उत्पादन हुनुपर्छ भनेर चाहिँ देशमै बनेको जुत्ता लाउनुपर्छ भनेर बाँसबडी जुत्ता काला कारखाना खोल्नु भयो राजा महेन्द्रको पालामा भएको वीरेन्द्रको पालामा आज गणतन्त्रवादीहरूले देशमा भएका सबै चिज झम्बार्दो रहेछ त्यसैले राजा नै सर्वेश्वरवा भन्ने हिसाबले तपाईँको समर्थन राजालाई हो या राजालाई नभइकन असल शासनको पक्षमा तपाईँ होइन मैले भन्न खोजेको कुरा के भने अब हामीले राजाले पनि चेत्नुभयो असल शासनको पक्षमा हो दुर्गा प्रसाई गणतन्त्र हाम्रो देशमा टिक्दैन र म के भन्छु भने व्यवस्था परिवर्तन गरौँ अवस्था परिवर्तन हुन्छ नभए तपाईँले योभन्दा अझै अप्ठ्यारो स्थिति आउँदैछ नेपालमै मान्छेले मान्छेको मासु खाने दिन आउँछ तपाईँलाई म भन्दैछु त्यो ग्यारेन्टीसँगले लेखेर राख्नुहोस् तपाईँको भित्री कोर्टमा एउटा डायरी ल्याउनुहोस् लेखिदिनु लेखिदिन्छु म 80 यो पुस यो असार मसान त अबको एक महिना पछाडि 60% काठमाडौँ ड्यामेज हुँदैछ खाली हुँदैछ 60% र असोज मसानसम्म गएर कसरी ड्यामेज हुन्छ किनभनेदेखि 2.90 करोड पपुलेसनमा 1.25 करोड पपुलेसन त बाहिर छ सटरहरू बन्द भएर दोकान बन्द भएर गएका गएछन् कन्ज्युमर खोइ तपाईँको टमाटर खाने मान्छे खोइ भात खाने मान्छे खोइ होटेलमा चिया खाने मान्छे खोइ त्यसको जिम्मा कसले लिने अब त्यसको जिम्मा त दुर्गा प्रसाईले लिने होइन नि राज्य सञ्चालक गर्नेले सञ्चालन गर्ने कुनै समय तपाईँ राज्यसँग राजकीय नेतृत्वसँग तपाईँ टाँसिएको हुनुहुन्छ होइन टाँसिएको थिएँ मैले नबुझिन्छु मैले जुन दिन बोलेँ नेतृत्व के रहेछ राजनीति के रहेछ भनिदिनु यिनीहरू त देश नेतृत्व नै होइन यिनीहरू त लुटेरा हुन् भनिरहेको छु त मैले यहाँ योभन्दा मैले तपाईँको अभियानले उचाल्न खोजेको तपाईँको अभियानले खोल्न खोजेको मार्ग चाहिँ के हो त त्यसो मेरो अभियानले खोल्न खोजेको मार्ग भनेको यही देशमा रोजगारी सिर्जना हुनु पर्यो यही देशमा विद्यार्थी पढ्न पाउनु पर्यो यही देशमा ऊ औषधि उपचार हुन पाउनु पर्यो यही देशमा सबै कुरा हुनु पर्यो र यही देशमा आज तपाईँलाई एउटा कुरो थाहा छ यो गणतन्त्रले के दियो तपाईँलाई थाहा छ मेरो हस्पिटलमा घटेको घटना हो एकजनाका बुवा मर्नुभयो अमेरिकामा थिए छोराछोरी बुहारी 4 दिन मेरो हस्पिटलमा त्यहाँ मैले डिप फ्रिजमा चाहिँ लास राखियो 4 दिनमा छोराले बुहारीले के भनेर खबर पठाए थाहा छ अहिले दाह संस्कार गरिदिनुहोस् अन्तिम दाह संस्कार हामी आउन भ्याएनौँ भनेर भने भनेपछि यो गणतन्त्रले नि एउटा बाबुको संस्कार गर्न छोरो आउँदैन भनेपछि यस्तो गणतन्त्र किन चाहियो यो गणतन्त्रको नतिजा हो यो व्यक्तिमा नहुर्किएको गलत संस्कृति होइन यो गणतन्त्रकै नतिजा हो यस्तो देशमा गणतन्त्र भाप्दैन गणतन्त्र लिएर भन्नु मिल्छ यो गणतन्त्रमा यो देश भाप्दैन यो देशमा गणतन्त्र भाप्दैन यो देशमा कम्युनिस्टहरू भाप्दैनन् त्यस कारणले गर्दाखेरि म किन भन्नुहुन्छ भनेदेखि मैले भने त श्रीमान श्रीमतीसँग बस्न पाएन बाउ छोरासँग बस्न पाएन बा हजुरबुवाले नाति खेलाउन पाएन आज देश उजाड भयो तपाईँले अब स्कुल बन्द हुँदैछन् हस्पिटलहरू बन्द हुँदैछन् मान्छे छैन हवाइजहाजहरू बन्द हुँदैछन् बसमा चढ्ने मान्छे छैनन् तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै देशहरू पनि भ्रमण गर्नुभएको छ व्यावसायिक हिसाबले वा सम्बन्धका हिसाबले यो देशको लागि यो माटोको लागि सुहाउँदो तन्त्र चाहिँ कस्तो खालको तन्त्र हो यहाँको आइडिया कस्तो त्यसमा होइन यसलाई सुहाउँदो भनेको हेर्नुहोस् सबैभन्दा पहिला त संहिता खारेज गर्नुपर्छ नम्बर 1 नम्बर 1
दोस्रो नम्बर एजुकेटिभ पावर एक्सरसाइज गर्ने प्रधानमन्त्री जनताले चुनिएको हुनुपर्छ र राज संस्था भनेको मियोको रूपमा हुनुपर्छ राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्ने चाहिँ तपाईको धारणा हैन राजा चाहिन्छ नि राज संस्था राज संस्था चाहिन्छ किनभने पृथ्वीनारायण शाहको लिगेसी हो ज्ञानेन्द्र सरकार भनेको यो कुरामा तपाईहरु स्पष्ट हुनुहोस् आज नभए भोलि राज संस्थामा संस्थाको चिप को हुन्छ ह राज संस्थामा संस्थाको चिप को हुने उहाँहरुकै वर्ग हुन्छ नि को हुन्छ म हुने कुरा भयो राजा हुने कुरा त रह्यो नि अनि राजा हुने कुरा एकछिन नि त्यो यो राजा भन्दाखेरि नि यो भन्दा राष्ट्रपतिहरु झन् ठूला राजा भयो राजा चाहिन्छ भन्ने त हो नि यहाँ हैन राजा त चाहियो त सबैले माग्न थाले त अहिले मैले मात्रै मागेको कुरा हो र यो वितृष्णाले चाहेको हो या साच्चै नै गणतन्त्रका नेतृत्वहरुले गणतन्त्र लिएर आएकाहरुले वा गणतन्त्रको अभियानकर्ताहरुले लिएर आइसकेपछि उनीहरुले उनीहरूप्रति डिप्रेसन फ्रस्ट्रेसन भइसके पछाडि यो अवस्था हो उनीहरूसँग यस्तो थियो जब राजालाई हटाइसकेपछि राजा हटाउनु त म पनि लागेको हो नि त म दुधारण पात्र हो त गणतन्त्रको लागि त म हिँडेको म त माओवादी जनयुद्ध ल बमवारिङ बोकेर हिँडेको मान्छे हो त छ महिना सैनिक हिरासत बसेको मान्छे हो त मैले गल्ती गरेँ भन्दैछु त आज राजा त्यो ठाउँमा हुनुहुन्थ्यो राज संस्था थियो भने नि अस्ति त्यस्तो नागरिक विधेयक पास हुँदैन थियो क्या आँट गर्दैन थियो नि यिनीहरूले लिएर जानलाई तपाईँले बुझ्नुभयो राजा भनेको राजा हो क्या किनभने उसको बुवाले आर्जेको उसको जिजुले आर्जेको लिगेसी थियो क्या त्यहाँ यिनीहरूको त के भयो राज रामचन्द्र पौडेलले बुद्ध भारतमा जन्मेको भन्दै त तपाईँ रामचन्द्र पौडेललाई मान्ने कि आज राज संस्थालाई मान्ने ल तपाईँ आफै भन्नुहोस् त तपाईँ छातीमा हात राखेर भन्नुहोस् त पत्रकार मित्र ल भन्नुहोस् त अब तपाईँको अभियान यो अभियान राजनीतिक हो या समाजसँग समाजका भुइँ मान्छेका अपेक्षासँग जोडिएको विषयलाई उठान गर्ने मात्रै होइन यो मेरो अभियान नि यो अभियानले व्यवस्था परिवर्तन गर्छ व्यवस्था सँगसँगै अवस्था परिवर्तन गर्छ अवस्था सँगसँगै राजनीतिक पनि परिवर्तन गर्छ मैले राजनीतिक सिकाउँदैछु यिनीहरूलाई राजनीतिक के हुन्छ भनेर म जस्तो मान्छे एउटा उद्योग धन्दा 5,000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे म पनि त मेरो पनि त सपना थियो होला नि म राम्रो काम गरौँ म अघि बढौँ भनेर तर मैले पाइनँ मेरो गाउँका मान्छे झुनिएर मन थालेँ मेरो देशका मान्छे झुनिएर मन थालेँ तपाईँलाई थाहा छैन तपाईँले यत्रो देख्नु भएन दिनदहाडै संसद भवन अगाडि आएर एउटा व्यक्तिले एउटा युवाले चाहिँ नि पेट्रोल पम्पमा गएर चाहिँ म शरीरमा पेट्रोल खनाउनलाई चाहिँ आफै गएर पेट्रोल किनेर ल्याएर संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर चाहिँ आगो लगाएर मर्छ भने यहाँभन्दा त्यो क्यान्डल बालेको हो बर्थडे केकको क्यान्डल त होइन नि त्यो त्यसले के शुभ सङ्केत गर्यो यो फेलियर हो यो व्यवस्था फेलियर हो त्यस कारणले गर्दाखेरि हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको हो यसकै ज्वलन्त उदाहरण अब यसकै ऊ चाहिँ निरन्तरता भोलि हामीले राष्ट्रिय सभागृहबाट घोषणा गर्दैछौँ के गर्दै हुनुहुन्छ हामीले केन्द्रीय कमिटी घोषणा गर्दैछौँ देशभरि अब आह्वान गर्दैछौँ अब नझुकिनुहोस् संसदवादी दलसँग आउनुहोस् एक ढिक्काबाट सर्वहारा वर्ग भुइँ मान्छेको नेतृत्व दुर्गा प्रसाईले गरेको छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानमा एक ढिक्काबाट अघि बढौँ अहिले त्यसो त प्रचण्डले पनि 52 सालमा उद्घोष गर्दाखेरि वा चाहिँ भूमिगत हुँदाखेरि जनताको लागि न्यायका लागि समानताको लागि अधिकारका लागि दलितका लागि पीडितका लागि शोषितका लागि भनेर चलाएको एउटा आन्दोलन अहिले त यो खासै राम्रो मानेन नि तपाईँको भाषा दुर्गा प्रसाईबाट चाहिँ हुन्छ भनेर कसरी अपेक्षा होइन होइन यस्तो छ यस्तो उहाँहरू कुन वर्गको हुनुहुन्थ्यो र कहाँ आउनुभयो अहिले म कुन वर्गको थियो र तपाईँले आज इन्टरभ्यू लिइराखेको घर यो मैले 30 वर्ष अगाडि बनाएको घर हो कुरा भन्नुभयो म बरु यो घर त्याग्न तयार छु कुरो भन्नुभयो कि म मेरो श्री सम्पत्ति त्याग्न तयार छु म सम्पत्ति कमाउनु तयार छैन मलाई भयो पुगो भनेर म निस्केको मान्छे हो त्यसले गर्दा तपाईँ के विश्वास गर्नुहोस् भने म सर्वहारा वर्ग र भुइँ मान्छेले मुक्ति नपाइन्जेलसम्म म लडिराख्छु र मैले फागुन 1 गते हेर्नुहोस् प्रचण्डज्यूहरूले जनयुद्ध सुरु गर्दाखेरि 2052 साल फागुन 1 गते मास्टरको घाँटी रेखेर घाँटी रेटेर है गुरुको मास्टरको जसले शिक्षा दिन्छ शिक्षा दिने गुरुको उज्यालो दिने ज्योति दिने मान्छेको चाहिँ घाँटी रेटेर दुईवटा बम पड्काएर हत्या गरेर पछाडि डोरीले हात बाँधेर हत्या गरेर चाहिँ जनयुद्ध सुरु गर्नुभएको थियो 2052 साल फागुन 1 गते मैले 2079 साल फागुन 1 गते राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनुपर्छ भनेर राजाको हातबाट मेचीको पुलमा पानसमा दियो बालेर शान्ति खोज्दैछ दुर्गा प्रसाईले बाबा नागरिकहरूलाई बचाउँ नागरिकहरूलाई अब पीडा नदिउँ हेर्नुहोस् तपाईँ उतै एयरपोर्टमा जानुहोस् त दिनको 10,000 मान्छे हुँदै जाँदैछ ठिक छ त्यो अभियान तपाईँले चलाउनु भयो राम्रै पनि भयो धेरै त्यसलाई सकारात्मक रूपमा पनि लिए त्यो अभियानमा राजालाई नबोलाइकन दुर्गा प्रसाई स्वयंले प्रत्यक्ष रूपमा नेतृत्व लिएर आम जनतालाई सम्बोधन गरिएको भए यसको प्रभाव र असर फरक हुन्थ्यो कि भने लाग्दैन कहिले काहीँ उहाँ नागरिकको हैसियत ल्याउनु पाउनुहुन्छ कि हुँदैन त्यो त पाउनु भयो हो त
तपाईको मनमा त उहाँ नागरिक होइन तपाई त हैन मेरो म राजै हो मैले त राजै सम्झिरहनु भएको छ तपाई तपाई के सम्झिनुहुन्छ त ज्ञानेन्द्रलाई हैन मैले अनि के सम्झेको छु त राजा पूर्व भने पनि त राजा त भन्नु हुँदो रहेछ नि त त्यो त कसैको हैसियतलाई चाहिँ गर्न हो हो उहाँको हैसियत राजै हो नि त मान्नु हो नि त मैले पहिला थियो हैन अहिले पनि हो कोही पनि जान्छ सबै भेट्न जान खोज्छन् तर उहाँले भेट्दैको छैन तपाईको कुरा मान्नुस् र तपाईले एउटा कुरा के छ भने उहाँ अब नागरिकको हैसियतले मैले उहाँलाई भनेको नागरिकको हैसियतले नि संविधानले दिएको हो गणतन्त्र हो नि होइन नागरिकको हैसियतले अब बानेश्वरमा आन्दोलनमा आउनु भयो भने कसैले रोक्न सक्छ मिल्छ मिल्छ भन्नु त त्यो मिल्दैन हो मसे नागरिकको हैसियतले आउनुहुन्छ उहाँ जस्तो यहाँ मैले कुरा बाजेको कुरा गरेँ है एउटा जस्तो गणतन्त्रमा चाहिँ सबै अधिकारहरू प्राप्त गर्छन् जनताले समानताको अधिकार वाक स्वतन्त्रताको अधिकारहरू राजतन्त्रमा चाहिँ केही कुराहरू कुण्ठित गरेको छ यहाँ अगाडिको अवस्थामा हेर्नु आम संसारहरू बन्दै भएको इतिहास हो क्या होइन राजाको शासनकालमा राजतन्त्र यदि फर्किहाल्ने हो भने पनि वाक स्वतन्त्रताका कुराहरू त कुठाराघात हुन्छन् यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ नेपालको नेपालमा यहाँभन्दा कति वाक स्वतन्त्रता चाहियो राजतन्त्रको कुरा होइन राजतन्त्र यहाँभन्दा कुन तन्त्र चाहियो त्यो तपाईँको आज बोल्न पाएको छन् मान्छे आज दिनदिनै हिजो बरु 46 सालमा उता बरु यस्तो थियो माइती घर मण्डलामा यत्रो लडाइँ थियो दिने पछि तपाईँहरूले के बुझ्नु भएको छ त्यतिखेर टेलिफोन थिएन सुविधा थिएन विकास थिएन भारत पनि विकास भएको भर्खर हो तपाईँले अमेरिका नसम्झिनु न अहिले यार भारत विकास भएको भर्खर 10 वर्ष हुँदैछ मोदी आइकिन भनेपछि हाम्रो हिजोभन्दा 20 वर्ष अगाडि चाहिँ 20 किलोमिटर हिँडेर चाहिँ टेलिफोन गर्न जानु पर्थ्यो हुँदैछ त विकास तर तपाईँले एउटा कुरो के नसोच्नुहुन्छ कि भोलि चाहिँ नै राज सोच्दै आयो भने इनकेस यो सबै कुरा हुन्छ अब टाइट हुन्छ भने उहाँहरूमा पनि परिवर्तन आयो उहाँहरू पनि ऊ भइसक्नु भयो यसलाई यहाँले समर्थन चाहिँ गर्नु भएको छ त्यो कुरा थियो भनेर होइन यस्तो नहोस् भन्ने चाहिँ यहाँ पनि चाहना छ होइन पञ्चायत व्यवस्थामा गणतन्त्रले अलिकति वाक स्वतन्त्रताका कुरा होला यहाँले वाक स्वतन्त्रता एकछिन भने जति रूपान्तरण तपाईँहरूलाई कति स्वतन्त्रता चाहियो सबै अब तपाईँलाई एउटा कुरो भन्नु न तपाईँहरूको यहाँ टिभी खोलिसक्नु हुँदैन यो सोसियल मिडिया खोजी खोलिसक्नुहोस् नेपालमा कति गाली बेजति कस्ता कस्ता कुरा कस्ता कस्ता अपशब्द चिजहरू आउँछ यस्तै खालको खोजेको हो त तपाईँहरूले त्यो त यस्तो छ प्रयोग गर्ने व्यक्तिमा पनि भयो भनेपछि कति छाडा भयो मान्छे एउटा छाडा तन्त्रको पनि यो तर कतिपय अवस्था पनि तर तपाईँले एउटा कुरो कि राज संस्था आउँदै गर्दा इनकेस आयो भने आउँदै गर्दा अब त्यो पहिलाको चाहिँ हुन्छ भन्ने कुरो नसोच्नुहोस् पहिला त्यतिखेरको चलन त्यस्तै थियो अहिले अर्कै छ उहाँहरू पनि नि 21औं शताब्दीमा अब उहाँहरूले पनि बुझ्नुभयो जनता भएर बिताउनु भयो नागरिक भएर बिताउनु भएको छ उहाँहरू पनि ठाउँ ठाउँमा जानुभयो हिजो राजाले माटो छुनु हुँदैन भन्थे आज माटोमा हिँड्नु भएको छ एक्सर्साइज गर्नुभएको छ घुम्नु भएको छ नागरिकहरूसँग अभिनन्दन लिनुभएको छ खैर जेसुके राजाको कुरा छोड्दिउँ तर मैले राजालाई लगेर थपक्क राख्छु भने होइन राजाले पनि नागरिकहरूका विषयहरू सम्बोधन गर्नु पऱ्यो होइन आउनु पऱ्यो नि त सडकमा राजाले पनि आइदिनु पऱ्यो पृथ्वीनारायण शाह नि हिजो हातमा खुकुरी लिएर निस्केर देश एकीकरण गरेर राजा हुनुभएको हो नि त्यतिकै राजा हुनुभएको होइन नि त त्रिभुवन पनि नि प्रजातन्त्र ल्याउनलाई त जनतासँगै आउनु भएको थियो नि फेरि पुनः प्रजातन्त्र प्राप्ति गर्नुपर्ने भयो क्या राजा गायन्द्रले अब सडकमा आएर प्रजातन्त्र भएन गणतन्त्रले यो प्रजातन्त्र पुनः प्रजातन्त्र यो गणतन्त्र त 55 जना व्यापारी र 10 जना नेतालाई आयो सारा बिचौले अस्ति दिल्ली प्रधानमन्त्रीसँग जुन टिम गयो नि त्यही टिमले यो मुलुक खायो त्यो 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 दिल्ली भ्रमणको होइन भारत भ्रमणको चाहिँ विषयमा यहाँको बुझाइ चाहिँ के छ खासमा जस्तो सामाजिक सञ्जाल वा सूचना पत्र पत्रिका टेलिभिजनहरूबाट प्रशस्त आएका छन् यहाँको व्यक्तिगत धारणा चाहिँ बुझाइ चाहिँ त्यो मेरो व्यक्ति त्यो भ्रमणले कुनै सन्देश दिन खोज्याएको खासमा त्यो भ्रमणले एउटा कुरो के छ भने देशको उहाँहरू त भन्न त भन्नुहुन्छ होइन सबै कुरा तर त्यो भ्रमणभन्दा 5 दिन 4 दिन अगाडि म दिल्लीमै थिएँ मैले पनि बुझेको थिएँ केही त्यहाँको नेताहरूसँग त कुरा हुन्छ मेरो पनि हुन्छ नहुने भन्ने कुरो होइन होइन मेरो त एकछिन मेरो दोस्तीहारी छ मेरो म यस्तो खालको कुरै गर्दिनँ नि जुन कुरा सामान्य प्रधानमन्त्रीले आएर एयरपोर्टमा बोल्नु भयो नि त्यो त मैले 10 महिना अगाडि त्यहाँ उहाँले भेटेको मान्छेसँग मैले कुरा गरेको नि मैले त दस्तावेजै राखेको थिएँ नि त्यहाँ यसरी जाउँ लिपुले कालापानीको विषयमा यो गरौँ मैले भनेकै थियो त मैले भनेकै थियो नि लिपुले कालापानीको विषयमा लिपुले कालापानी हाम्रो सामान्य त्यहाँको त्यहाँ मैले भनेको हाम्रो तर तपाईँहरूलाई मानव सरोवर जानलाई बाटो चाहिन्छ भने हामीलाई पनि बन्दरगाहसम्म जान बाटो दिनुहोस् फुलबारी नाकाबाट के जवाब थियो त्यतिखेर होइन यसमा हुनसक्छ भनेको थियो र तपाईँको यो सुस्ता कालापानीहरू जुन जहाँ सीमा भिन्सिएको छ नि त्यसमा बङ्गलादेशी स्टाइलले तपाईँहरूको परेको तपाईँहरू राख्नुहोस् हाम्रो परेको हामी राख्छौँ र सिधा गरौँ यो सधैँभरिलाई हटाउँ
पानीको विषयमा बसेर डिल गरौँ भनेर मैले सबै कुरा गरेको थियो, आठ बुधे कुरा गरेको थियो, त्यही कुरा त उहाँलाई भने। जस्तो भोलिको कार्यक्रमको कुरा गरौँ हामी, अलिकति त्यो विषयमा पनि हामी अलिकति सम्वाद गर्नु आवश्यक छ। यहाँहरूले भोलि राष्ट्रिय सभा गृहमा वृहत कार्यक्रम गर्ने, सम्बोधन गर्ने भन्ने कार्यक्रम छ, केही बुदाहरू पक्कै पनि बनाउने एजेन्डाहरू केही पक्कै छन्। हाम्रा अहिले भनिदिनुहोस् के बुदामाथि भोलि छलफल हुन्छ, संवाद हुन्छ, कुराकानी हुन्छ? हाम्रा 18 माग छन्। हामी सिंहदरबार जाँदैनौँ। 52 सालमा सिंहदरबार जानुभएको थियो नि शेरबहादुर देउवालाई माग बुझाउनलाई, अनि त्यो माग नबुझेपछि उहाँहरूले पटका पड्काएर सुरु गर्नुभएको थियो होइन। हामी जाँदैनौँ, हामी राष्ट्रिय सभा गृहबाट चाहिँ मिडियाबाट आवाज आह्वान गर्छौँ। त्यतिखेर त्यत्रो मिडिया थिएनन्, त्यतिखेरको चलनै थियो नि त, मैले भने नि त हिजो एउटा रेडियो नेपाल मात्रै थियो, एउटा चाहिँ रेडियो नेपाल तपाईँको चाहिँ कसले भन्दा रमासिंहहरूले समाचार भन्थे, यो रेडियो नेपाल हो भनेर समाचार भन्ने, त्यति जुगमा गएर राजाको पालामा विकास भएन नभनौँ क्या, राजाको पालामा 97 फ्याक्ट्री बनाएको थिएँ, कुरो बुझ्नुभयो क्या, सिमेन्ट फ्याक्ट्री बनाएको थियो नेपालमा आत्मनिर्भर सिमेन्टमा। तपाईँ दुई चारवटा बुदा सम्बोधन हुने बुदाको बारेमा, सम्बोधन हुने बुदाको बारेमा, लघुवित्त सहकारीहरूको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, राज्यले जिम्मा लिएर ऋण मिना हुनु पर्यो, किनभने नि शङ्कर प्रसादकोले नि 1300 गतिमा मिना गरेको होइन आफ्नो देशको जनताको। मैले यहाँको प्रधानमन्त्रीलाई शङ्कर दत्त साकुवा भन्नुहोस् भनेको, त्यो मिना गर्न सकिन्छ किन 32 खर्ब रुपियाँ बाहिर लगाएको छ, त्यो 32 खर्बबाट मैले यी नेपालीहरूको लागि जम्मा 4 खर्ब रुपियाँ मागेको, बरु बाटो नबनाऊ एक साल तर जनता जोगाउँ। तपाईँ त भुइँमान्छेको आवाज बोलिरहेको मान्छे, सहकारी सञ्चालकहरूले यावत रुपियाँ लिएर गुमनाम भएका भागेका, यो त सबै उनीहरूले लगाएका छन् कहाँ खासमा, यो पैसा उनीहरूले सबै जग्गा किनेका छन् बाहिर लगाएका छन्, अनि यहाँको टोटल इन्टायर सहकारी लघुवित्त सबै त्यो मारवाडी समुदाय ठुल्ठुलाहरूले अनि यिनीहरूले जग्गा किनेका छन्, अनि काठमाडौँ आदि त मारवाडीको भइसक्यो त सबै, ती तपाईँको महाराजगञ्ज चक्रपथ नक्सालतिर ती बढे बढे कम्पाउन्डहरू अनि ती राणाका जग्गाहरू शाहका जग्गाहरू कसका कम्पाउन्ड भएका छन् अहिले, बिस्तारो बिस्तारो खाँदैछन् त गङ्गटाले आमा खाए जस्तो। यो राजनीतिको चङ्गुललाई तपाईँले उठाएको अभियानले सम्बोधन गरे पश्चात समस्याको समाधान हुन्छ भन्ने पक्षमा हो यहाँ? होइन, फर्स्टचोटि नै मैले यो राष्ट्रिय राजनीतिमा इनकेस हामी सत्तामा पुग्यौँ भने यो ऋण त मिना हुन्छ र लघुवित्त सहकारी लगायत यी ब्याङ्क यी इन्सुरेन्सहरू जति छन् नि यी त राष्ट्रियकरण हुन्छ र नेपालमा सरकारले मात्रै मात्रै माग्छ। आज नेपाल ब्याङ्कको ऋणीलाई त्यस्तो गाह्रो छैन नि, राष्ट्र वाणिज्य ब्याङ्कको ऋणीलाई त्यस्तो गाह्रो छैन नि। तपाईँले अहिले ब्याङ्कले के गरेको छ भन्दाखेरि नि, तपाईँले ब्याङ्कले खालि धितो मात्रै हेरेको छ अनि लिलाम गरिहाल्ने, त्यो कब्जा गरिहाल्ने, त्यसको विरुद्धमा उठेको आवाज हो नि। तपाईँले आज मात्रै मैले एउटा पढेको थिएँ, अघि आएको थियो, एकजना किस्ता उठाउन गएको अरे, किस्ता नदिएपछि त्यो महिलासँग शारीरिक सम्बन्ध राखेर गयो अरे आएको थियो, यही आज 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 मैले अघि भिडियोमा हेरेको। देश कता जाँदैछ? देश हो त्यही भएर कता जाँदैछ, 1500-1700 मान्छे झुनिएर मरिसके आज लघुवित्त सहकारी ब्याङ्कको पीडितले, कस्ता कस्ता व्यापारी, चितवनमा कत्रो व्यापारी मऱ्यो, विराटनगरमा कति व्यापारी मरे, अहिले त यो मेरो आवाजले गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलनले केही परिवर्तन हुन्छ भनेर बाँचेका छन्। यो आन्दोलन ब्याक भयो भने तपाईँको चाहिँ यति मान्छे मर्छन् भन्ने कुरो साँधी छैन, लास्ट टिपेर सक्दैनन्, एउटा कुरो। अर्को कुरो के छ भन्दाखेरि तपाईँको लास्टको कुरो भयो, अर्को कुरो यो आन्दोलन ब्याक भयो भने धेरै मान्छे सुकुम्बासी हुँदैछ, अनगिन्ती मान्छे 17 लाख परिवार सुकुम्बासी हुँदैछ, 32 लाख परिवारको जोखिममा छ मान्छेहरू, र अहिले 3 लाख परिवार त नि ढोका बन्द गरेर चाबी लगाएर भारतको सीमा बोर्डरमा नि, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ जानुहोस् न गाउँमा, तपाईँहरू काठमाडौँ नबस्नुहोस्, 15 दिन गाउँमा गइदिनुहोस् प्रभु, म तपाईँहरूलाई अनुरोध गर्छु, होइन हामी त गाउँमा जानुहोस्, तपाईँ यसो 3 लाख परिवार त आज घर बन्द गरेर लघुवित्त सहकारी ब्याङ्कको पीडाले तपाईँको चाहिँ उसमा छन् शरणार्थी जीवन बिताएका छन् बिहार बोर्डर र वेस्ट बङ्गाल बोर्डरमा, दिल्लीमा भेटेँ हो मैले 5-6 परिवार यहाँको टेन्सन। यो समस्या चाहिँ तपाईँहरू भन्दा तपाईँ ती नेतृत्वहरूसँगै हुँदाखेरि यो विषयको जानकार थियो तपाईँ, जानकारी थियो तपाईँलाई? होइन, मलाई जब मलाई म कसै कहाँबाट जानकारी भयो भने तपाईँको चाहिँ जब हाम्रो गाउँमा 3 चेलीहरू एउटै रुखमा एउटै हाँगोमा झुनिएर मरेपछि, अनि लघुवित्त भन्ने मलाई त्यतिखेर चाहिँ थाहा थिएन, अनि मैले गहिरो रूपले चाहिँ लघुवित्त र सहकारीको विषयमा बुझ्दाखेरि त लघुवित्त र सहकारी त 1 लाख रुपियाँ पैसा दिँदाखेरि नि 1 लाखको कागज गराउँदो रहेछ, ए 1 लाख दिँदाखेरि 1 सालको 24,000 ब्याज जोडेर 24% ब्याज जोडेर 1,24,000 कागज गराउँदो रहेछ, अनि पैसा चाहिँ दिँदो रहेछ जम्मा 60,000, 1 लाखको
24,000 को कागज गराए पैसा से 60,000 मात्र दिने भनेछ भने 48% ब्याज पुग्दो रहेछ अनि 1,00,000 रुपैयाँ लगानी देखायो भने नि उसले 2,50,000 रुपैयाँ एक सालमा उठाउँदो रहेछ अनि त्यो मान्छे मरे कि मरेन अनि फेरि 12 महिनाको किस्ता हुँदो रहेछ 13 महिनाको किस्ता गर्दो रहेछ 13 महिनाको किस्ता गर्दो रहेछ अनि त्यहाँबाट महिनामा दुईचोटि किस्ता उठाएपछि त्यो महिलाले के गरिन् बाख्राको पाठो किन्नलाई लिएको पैसा हात्तीको पैसा तिरिसक्दा पनि त्यो महिलाले चाहिँ नसकेपछि अनि डोरी बोकेर हिँडेको छ त्यसको अन्त्य गर्नुपर्छ कि पर्दैन धेरैको भनाइ के छ भने दुर्गा प्रसाईले नेतृत्व लिँदैछ दुर्गा प्रसाई भूमि मान्छेहरूको आवाज पनि उठाउँदैछ दुर्गा प्रसाईले सेनाहरू पनि निर्माण गरेका छ भन्ने पनि छ अरे यो सेना निर्माणको कुरा चाहिँ वास्तवमा के हो यो रियालिटी हो होइन या दुर्गा प्रसाईलाई माथि उठाउन या दुर्गा प्रसाईलाई तल झार्न यो वैज्ञानिक कुरा गरिएको हो मैले सेना निर्माण गरेको छैन आन्तरिक रूपमा हाम्रो के छ भन्दाखेरि डिफेन्स फोर्स भन्ने हाम्रो छ रहेछ राष्ट्र नागरिक फोर्स भन्ने होइन राष्ट्रिय हाम्रो युवा सङ्घ जस्तै उनीहरूको एमालेको युवा सङ्घ छ माओवादीको वाइसिएल छ काङ्ग्रेसको तरुण दल छ हाम्रो पनि डिफेन्स फोर्स छ डिफेन्स फोर्सले के काम गर्ने होइन हाम्रो चाहिँ यी जनताहरूलाई त जोगाउनु पऱ्यो नि त बचाउनु पऱ्यो होइन अब भोलि गएर चाहिँ हरेक कुरा हुनसक्छ होइन तर एउटा कुरो के छ भने हामीसँग हतियार बोक्दैनौँ हामी लडाइँ गर्दैनौँ हाम्रो आवाज हामी भुइँ मान्छेको आवाज बोलेका छौँ ती युवाहरू उत्पादनमा लाग्छन् कि लाग्दैनन् या तपाईँले लगाउनुहुन्छ कि लगाउनुहुन्न युवै छैनन् बाबा तपाईँको फोर्स हो मेरो फोर्समा त्यत्रो युवा कति छन् बिचरा महिलाहरू छन् तपाईँको काठमाडौँ त 2,00,000 महिला ल्याएर हेर्दैछन् अब उहाँ गाउँमा बसिसक्नु छैन अब बोर्डरमा शरणार्थी भएर बस्नुभन्दा कहिले तपाईँले हामीलाई काठमाडौँ बोलाउनुहुन्छ भन्दैछन् अहिले तपाईँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ नि भोलि राष्ट्रिय सभागृहमा त्यो कार्यक्रम खुला मञ्चमा गरिदिएको भए अझ राम्रो हुँदैन थियो कि तपाईँले राष्ट्रिय सभागृहभित्र गर्दाखेरि त्यसको फरक साम हुने हो र होइन होइन भोलि त हाम्रो घोषणा कार्यक्रम हो होइन आमसभा होइन हाम्रो हामी भोलि 45 हाम्रो सचिवालय भयो स्टेरिङ कमिटी भयो अनि त्यहाँबाट युवा जुन छ नि हामीले फोर्स भन्यौँ नि अघि त्यो गठन गरेर अनि उहाँहरूलाई काम जिम्मा दिने हो र ठाउँ ठाउँमा पठाउने हो अहिले हामीले 7,50,000 मेम्बर बनाइसक्यौँ हाम्रो 7,50,000 सदस्य भइसक्यो अभियानकै नाममा हामीले 7,50,000 मेम्बर बनाइसक्यौँ हाम्रो मेम्बर भनेको के भन्ने जो पीडित छ जो दुखी छ जो सर्वहारा वर्ग छ जो भुइँ मान्छे छ त्यही मात्रै हो तपाईँहरूले भोलिको कार्यक्रमबाट आम जनतालाई पुर्याउने सन्देश के हुन्छ हामी आम जनतालाई पुर्याउने भनेको अग्रगमनकारी यो देशलाई अघि बढाउने राष्ट्रवादी शक्ति एक हो जो धरतीपुत्र हो जसले राष्ट्रको माया गर्छ त्यो एक ठाउँमा आऊ गणतन्त्रवादी शक्ति एकातिर हुन्छ राष्ट्रवादी शक्ति एकातिर हुन्छ अब यो किता छुट्यो अब गणतन्त्रवादी संसदवादी दल भए व्यवस्था परिवर्तन गर्ने शक्ति हामी निर्माण गर्दैछौँ हामी त्यही हिसाबले जाँदैछौँ त्यही सन्देश हो राष्ट्रवादी शक्ति एकातिर आउँछ राष्ट्रवादी शक्ति जसलाई राष्ट्रको माया छ जुनसुकै दलको होस् जुनसुकै दलको होस् काङ्ग्रेसको पनि हुनसक्छ माओवादीको पनि हुनसक्छ एमालेको पनि हुनसक्छ जोसुकै दलको पनि हुन्छ राप्रपाको पनि आउन सक्छ हामीसँग कुरा भन्नु राजावादी त अटोमेटिकली होइन राजावादी होइन राजा पनि आउन सक्नुहुन्छ नागरिकको हैसियतले वेलकम छ राजालाई पनि हामी त्यो छिची दुर गर्दैनौँ उहाँकै जिजुले आर्जेको मुलुक हो कि उहाँलाई हामी लखेट्दैनौँ अनि उहाँ पनि यो नागरिक आन्दोलनमा आइदिनु हो भनेदेखि त म त हामीले खुसी हुनु परेन राष्ट्र जोगाउने उहाँ त राजावादी होइन नि राष्ट्रवादी हो नि राजा भनेको यार दुर्गा प्रसाई राष्ट्रवादी हो तपाईँ राष्ट्रवादी हो कि के वादी हो भन्नुहोस् त कर्मको हिसाबले आफ्नै छ त्यो विषयमा तपाईँ राष्ट्रवादी ठिक छ होइन तपाईँ नचपाउनु मुलुक धसिसक्यो यहाँभन्दा अब धसिने ठाउँ छैन जुन देशमा 2,90,00,000 एक करोड पपुलेसन 1,25,00,000 पपुलेसन छैन 1,60,65,00,000 मात्रै मान्छे छन् त्यो पनि बुढाबुढी र केटाकेटी मात्रै छन् भनेपछि अब यहाँ रह्यो के अनि अझै तपाईँ किन ऊ गर्नुहुन्छ पत्रकार साथी तपाईँसँग त हुन मेरो पहिलोचोटि भेट हुँदैछ तपाईँ किन ऊ गर्नुहुन्छ हेर्नुहोस् अब हामीले नि मैले भन्दै कुनै नै र पेसाको मर्यादाले कतिपय विषय चाहिँ कस्ता हुँदो रहेछन् भने यहाँले बुझ्नुहुन्छ त्यो विषयमा कतिपय कुराहरू बोल्नुपर्ने ठाउँमा म पनि बोल्नुहोला त्यो आफ्नो ठाउँमा छ तर यहाँसँग आज प्रश्न र जवाफको स्वभावमा रहेका कारणले मेरो व्यक्तिगत कुराहरू मैले यहाँबाट उत्तर दिन सक्दिनँ र भन्दिनँ पनि तर मेरो व्यक्तिगत सम्बन्धमा पनि यहाँलाई मेरो आवाज भनेको मैले राजालाई पनि के भनेको भने आउनुहोस् नागरिकको हैसियतले आउनुहोस् है तपाईँ आउनुहोस् जनता गार्जेन विहीन भए जनताको आँखा गवा आँसु पुछौँ तपाईँले थाहा छ आज एउटाले के लेखेको थियो आज म एउटा आँखा पनि बेच्न तयार छु किडनी पनि बेच्न तयार छु भनेर एकजनाले रिक्सामा रत्नपाकमा आँखा र किडनी बेच्छु भनेर बसिरहेको छ उसँग खाने पैसा नभएर
त्यसको आवाज उठाउँदैछु मैले. त्यही त अचम्म लाग्दो कुरा चाहिँ के छ भने आँखा बेसीहरूको, मृगौला बेचिनेहरूको, लासको सद्गति गर्न नसक्नेहरूको, आम पीडित महिलाहरूको, शोषित किसानहरूको, भुइँमान्छेहरूको आवाज उठाइरहने दुर्गा प्रसाईलाई तपकाले माफिया भनिरहेको छ. कि वास्तवमा माफिया को हो? यसमा त तपाईँले नेतृत्वलाई धेरै तपाईँलाई एउटा कुरो के भन्छ, माफिया तिनीहरू जसले आज यो देशमा 10+2 भन्दा माथि पढ्न दिएन, नर्स पढ्न दिएन, डक्टर पढ्न दिएन, 2+2 भन्दा माथि पढाइ भएन. आज मान्छेका छोरीहरूको हालत, छोराहरूको हालत विदेशमा के छ? शरणार्थी बनाए यिनीहरूले विदेशमा लगेर हाम्रा छोरीचेलीलाई. के बुझ्नु भएको छ तपाईँले? 6,000 बढी त साउदी, कतार, दुबईमा जेलमा छन् आज मान्छेहरू. मैले त्यो माध्यमबाट 22-23 भयो सब ल्याएको अहिलेसम्म. कति 42 त जेलबाट छुटाएर ल्याएँ, 242 अलपत्र पराए मान्छे ल्याएँ. ती माफियाहरूलाई भनिदिनु होला, ती अपराधीहरूलाई, ती अपराधीहरूको कारणले गर्दाखेरि यो भएको. तर अर्को एउटा क्वेसन सोध्नु भयो जाँदा जाँदै अन्तिम अन्तिममा पनि छौँ हामी. राष्ट्रिय राजनीतिको मूलधारमा रहेका केही नेतृत्वहरू, 2-3 नेतृत्वलाई उनीहरूको व्यक्तिगत जीवनमा सहजीकरण गर्नका लागि यहाँले मोटर गाडीमा समन्वय गरिदिनु भयो, धेरै पैसा लगानी गरिदिनु भएको छ अरे. तर त्यसको यतिखेर चाहिँ सामा ब्याज दैनिक रूपमा तपाईँ आफैले तिरिरहनु पर्ने बाध्यतामा हुनुहुन्छ अरे तपाईँ. यो कुरा सुनेको छ, यो सत्य हो? त्यो होइन होइन, त्यो होइन, धुपकटै कुरा. त्यस्तो हावा कुरा चाहिँ म बोल्दिनँ होइन. मैले उहाँहरूको त्यो छैन पनि होइन, त्यो फोकटे कुरा हो, त्यो छैन होइन, त्यो सत्य होइन, त्यो सत्य होइन. म होइन, मेरो हजुरबुवा झापा जाँदा मेरो गाडी चढ्नुहुन्थ्यो. जुन दिन मैले हजुरबुवालाई छोडेँ, हजुरबुवालाई छोडिसकेपछि हजुरबुवाको ताल देखेपछि अनि हजुरबुवाको त्यो सबै देखेपछि मलाई घिन लागेर आएर मैले त्यो हजुरबुवा चढ्दै गरेको गाडी म चढ्थेँ. मैले अस्ति ल्याएर मलाई चढ्नै मन लागेन. त्यहाँबाट मैले हजुरबुवालाई छोडेपछि त्यो गाडी पनि मैले बेचिदिएँ. किन? मलाई एकदमै मनबाटै घिन. मैले कस्तो भने, कस्तो नेताको पछाडि हिँडेछु, कस्तो नेतालाई मैले संस्कार गरेछु जस्तो लाग्यो. जहाँ कि आज मेरो मान्छेहरू झुनिएर मरिरहेछ, भिस्काएर मरिरहेछ, खाना पाइनँ भनेर भनिरहेछ, टावरको रेलको कुरा गर्छन् होइन, अनि त्यस्तो मान्छेहरूको पछि लागेर हुँदैन भनेर मलाई हिल लागेर आयो होइन. अब मलाई प्रचण्डसँगको त कुरै गर्नु छैन, उहाँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त अब इन्डियाले राजा दिएर पठायो. अब अर्को जाने प्रधानमन्त्रीलाई कुकुर रेडी गरेर राखेको छ अरे दिएर पठाउनलाई. तपाईँलाई यो राजा किन दिएर पठाएको तपाईँलाई थाहा छ? म त्यतिखेर उहीँ थिएँ. किन पठाएको छ? हिन्दू कल्चर अनुसार उहाँहरूले के गर्नुभयो भने त्यो चाहिँ वैदिक यस्तो वैदिक सनातन हिन्दू कल्चर अनुसार तान्त्रिक उसले त्यो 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 तपाईँको संसद भवन उद्घाटन गरेकोलाई हेर्नु भएको छ नरेन्द्र मोदीले. त्यसको 2 अगाडि म उहीँ छु, त्यो मिटिङ मैले हेरेको छु क्या. उहाँहरूले साधुहरू बसेर तान्त्रिक विद्याले जडित गरेर त्यो चाहिँ तपाईँको भैँसी दान गर्नुपर्दो रहेछ क्या. त्यो राँगा दान गर्दो रहेछ, राँगा दान, त्यो चाहिँ राँगा दान, त्यो पनि यो क्षेत्रलाई गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूको फलिफापको लागि त्यो दान गरेको क्या. अब अझै कुकुर पनि दान गर्नु. हाम्रो पनि जस्तो उहिले राजाहरू मर्दाखेरि हात्तीहरू दान गरेर बाहुन कटाउँथे नि, डाँडा कटाउँथे नि. अनि मैले पनि मेरो बुगाको क्रिया गर्दा 11 गाई दान गरेको थिएँ, अनि भेडो दान गरेको थिएँ, घोडा दान गर्छन् क्या हुनेले. मैले चाहिँ गाई 11 गाई र कुकुर दान, त्यो भेडो दान गरेको थिएँ होइन, अनि हात्ती दान गर्छन् क्या मान्छेले हुनेले. अनि यो चाहिँ गरे अनुसारको 15 राँगा नै दान गर्नु, त्यो तान्त्रिक विद्याले जोडित गरेर त्यो पठाएको, दान गरेर त्यो पठाएको हो क्या. त्यो त पठाउनु पऱ्यो नि त. अब छिमेकी मुलुक यता छ, अब उता बङ्गलादेश पठाउन टाढा छ, यो राम्रै भयो क्या. यता आउँदैछ, यहाँ नभए किन भैँसी, मान्छेका गाउँमा भैँसी छन्? भैँसी डाइनोसर भइसक्यो, कहाँ भैँसी छन् नेपालमा? भैँसी कहाँ छन्? झापामा मेरा घरमा भैँसी छन्, गाई छन् मेरो, अहिले पनि म दुध गाई भैँसीको दुध खान्छु. नभए नि भैँसी कहाँ छन् र अनि त्यो ब्रिड के को लागि ल्याउनु? कसका त्यो त्यो ब्रिड निकालेर मैलालाई हाल्नु हुँदैन होला? अनि कहाँ त्यो त्यो राँगाको ब्रिड निकालेर कसलाई हाल्ने? भैँसी नै छैन. यहाँको व्यस्त समय अनि सम्वादका लागि तपाईँलाई मैले एउटा कुरो, अब अर्को प्रधानमन्त्री जाँदा कुकुर रेडी गरेर आएछ अरे पठाउनलाई. रियली कुकुर पनि दान गरेको छ त्यहाँ राखेको छ. अर्को प्रधानमन्त्री जाँदाखेरि टक्कसितले पठाउँछन् ल. हुन्छ, यहाँलाई सबै अनि सम्वादको लागि हस्, तपाईँहरूलाई पनि खुसी लाग्छ.